नमस्कार न्यूज 24 टेलिभिजन को नियमित प्रस्तुति छ प्रश्नमा तपाईलाई स्वागत छ म जगन्नाथ दुलाल दर्शकवृन्द अहिले नेपालको राजनीति अन्तर्राष्ट्रिय मुद्दा जोडिएका केही विषयका कारणले तरंगित भएको छ मूलत तीनवटा शक्ति राष्ट्रहरूसँग सम्बन्धित विषयलाई लिएर अहिले नेपालको राजनीतिसँगै सडकमा समेत प्रदर्शनहरू र विविध खालका प्रतिक्रियाहरू आउने क्रम जारी छ मूलत अमेरिकासँग जोडिएको एमसीसी सम्झौता त्यसैगरी भारतसँग जोडिएको दार्चुलामा भारतीय सुरक्षा बल एसएसबीले तुइन काटिदिँदा नेपाली नागरिक जयसिंह धामी बेपत्ता भएको सन्दर्भ र चीनले हुम्लामा नेपाली सीमा मिचेको भन्दै सरकारले कार्यदल गठन गरे पछाडि अहिले अमेरिका भारत र चीनको विषयले नेपालको राजनीति र नेपालको सत्तारूढ गठबन्धन भित्रै पनि खटपटको अवस्था सिर्जना भएको छ आजको सप्रश्नमा हामी यिनै विषयमा चर्चा गर्नेछौँ त्यसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ परराष्ट्र मामिलाका जानकार गेजा शर्मा वाग्ले आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद जगन्नाथजी मैले पृष्ठभूमिमा पनि भने कि नेपालको राजनीति यति बेला सरकारले पूर्णता पाइसकेको छैन तर सत्ता गठबन्धनभित्र अहिले यही एमसिसी त्यसै गरी भारतको सन्दर्भ र चिनको सन्दर्भलाई जोडेर सत्तारूढ गठबन्धन विभाजित जस्तो देखिएको अवस्था छ यो सबै अवस्थालाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ नेपाल उदीयमान शक्ति राष्ट्रहरू भारत र चिनको बिचमा भएको कारणले गर्दा नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध नेपालको कूटनीति नेपालको भारतसँगको सम्बन्ध नेपालको चिनसँगको सम्बन्ध र यसै गरी हालसम्मको महाशक्ति राष्ट्र अमेरिकासँगको सम्बन्ध र विकास साझेदारीका बारेमा नेपालमा छलफल बहस हुँदै आइरहेको छ अब अहिले यति बेला यो सरकार बनेपछि अहिले एमसिसीको बारेमा पनि बहस भइरहेको छ तपाईँले भने जस्तै यसै गरी चाहिँ गरी उत्तरी छिमेकी चिनसँगको सीमा विवादको बारेमा पनि छलफल भइरहेको छ बहस भइरहेको छ नेपाल सरकारले एउटा समिति पनि गठन गरेको छ यसै गरी चाहिँ जुन दुर्भाग्यपूर्ण घटना घट्यो दार्चुलामा त्यसको बारेमा पनि बहस भइरहेको कारणले गर्दा चर्चा चाहिँ बढी भएको हो अहिले होइन तर यी घटनाक्रमको कारणले गर्दा तर चिनसँगको सम्बन्ध भारतसँगको सम्बन्ध चिनसँगको सम्बन्ध र अमेरिकाको सम्बन्ध मलाई लाग्छ संवेदनशील पनि भएको कारणले गर्दा महत्त्वपूर्ण पनि भएको कारणले गर्दा यसको बारेमा छलफल बहस हुनु स्वाभाविक हो अहिले नेपालमा विदेश सम्बन्धका विषयलाई लिएर केही असहज अवस्था सिर्जना भएको भनेर भन्न सकिन्छ मलाई चाहिँ त्यस्तो लाग्दैन किनभने यो सरकार गठन भएपछि जुन दार्चुलाको तुइन प्रकरण भयो त्यसको बारेमा नेपाल सरकारले छानबिन समिति गठन गर्यो त्यो समितिको रिपोर्ट पनि प्रकाशित भइसकेको छ र त्यसमा चाहिँ जे घटना भएको थियो त्यसको आधारमा मलाई लाग्छ त्यसमा चाहिँ भारतीय सीमा सुरक्षा निकायको कमजोरी भएको देखिन्छ उसकै उपस्थिति भएको घटना भएको देखिन्छ भनेर सरकारले चाहिँ रिपोर्ट प्रतिवेदन सार्वजनिक भइ नै सकेको छ अब गृह मन्त्रालयले परराष्ट्र मन्त्रालयले चाहिँ भारतसँग चाहिँ कूटनीतिक सम्वाद मार्फत यो प्रक्रियालाई अगाडि बढाउन उपयुक्त हुन्छ भन्ने सुझाव दिएको कारणले गर्दा लाग्छ मलाई लाग्छ नेपाल सरकारले निकट भविष्यमै भारतसँग परामर्श गरेर यो समस्याको समाधान गर्ने दिशातर्फ अगाडि बढ्छ यसै गरी जुन चिनसँग सीमा विवादको कुरा थियो अगाडिका सरकारहरूले यसमा चाहिँ खास चासो दिएका थिएनन् यो त के भन्दा नेपालको राष्ट्रियताको कुरा हो नेपालको सार्वभौमिकताको कुरा हो नेपालको भौगोलिक अखण्डताको कुरा हो त्यस कारणले यो सरकार गठन भएपछि चिनसँगको सीमा विवादको बारेमा पनि अध्ययन अनुसन्धान गरी नेपालको राष्ट्रहित अनुरूप चाहिँ नेपालको राष्ट्रियताको भावना अनुरूप चाहिँ र नेपालको भौगोलिक अखण्डता जुन छ त्यसको बारेमा अगाडि बढ्नु पनि स्वाभाविक हो यसै गरी करिब चार वर्ष अगाडि चाहिँ अमेरिकासँग चाहिँ जुन विकास परियोजनाको लागि चाहिँ एमसिसी सम्झौता भएको थियो त्यो करिब 3.5 वर्षको कार्यकालमा पनि अझ करिब 41 महिनाको कार्यकाल थियो प्रधानमन्त्री केपी शर्मा ओलीको पूर्ववर्ती सरकारको त्यो सरकारको पारामा चर्चा भयो बहस गयो त्यसलाई चाहिँ एउटा राजनीतिक एजेन्डाको रूपमा अथवा कतिपय सन्दर्भमा राजनीतिक अस्त्रको रूपमा पनि प्रयोग गरियो जगन्नाथजी तर त्यो प्रक्रिया अगाडि बढ्न सकेन तर यो सरकार बनेपछि एमसिसीलाई जसरी संसदबाट अनुमोदन गरेर कायन गर्ने प्रक्रिया छ त्यसलाई पनि अगाडि बढाउन यो सरकार प्रतिबद्ध भएको कारणले गर्दा नेपालले यो सरकारले चाहिँ तिनै देशसँगका सम्बन्धहरूलाई चाहिँ पहिले चाहिँ थाँतिरहेको थियो होइन अहिले चाहिँ अगाडि बढ्न खोजेको कारणले गर्दा अलिक बढी चर्चा अलिक बढी बहस भएको जस्तो देखिन्छ तर मलाई लाग्छ यो सरकारले चाहिँ सकारात्मक दिशातर्फ चाहिँ हुनुभयो जस्तो तपाईँ विश्व शक्तिमा अहिले तिनवटा हस्ती मुलुकको रूपमा देखिन्छ अमेरिका चिन र भारत पनि त्यो तिनवटै देशसँग नेपालको एकैपटक एक प्रकारको खटपट जस्तो देखिएको छ यसलाई संयोग मात्रै मान्न सकिन्छ होइन यो संयोग केही हदसम्म संयोग हो किन भन्दा दार्चुलाको जुन तुइन प्रकरण भयो त्यो समयको मात्रै थियो यो सरकार बन्ने उसँग चाहिँ होइन तर त्यसपछि सँगसँगै चिनसँगको सीमा विवाद थियो त्यसको बारेमा नेपाली कङ्ग्रेसका प्रदेश सभाका संसदीय दलका नेता कर्णालीका
जीवनबहादुर शाहीले उष्टगत भ्रमणमा गएर उहाँले प्रतिवेदन सार्वजनिक गर्नुभयो थियो. त्यसबाट नेपाली काङ्ग्रेस केन्द्रीय छलफल भएको थियो र नेपाली काङ्ग्रेसले यसको बारेमा चाहिँ अब चीनसँग चाहिँ कूटनीतिक संवाद गरेर यो सीमाको समस्या छ भने समाधान गर्नुपर्छ. नेपाली काङ्ग्रेस केन्द्रीय समितिले पनि पास गरेको थियो. त्यसै गरी नेपाली कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले पनि यसको बारेमा पार्टीको धारणा स्पष्ट रूपमा पारिसक्नु भएको थियो अगाडि. र अहिले चाहिँ जुन एमसिसीको बारेमा प्रश्न छ, ओली सरकारको समयमा चर्चा भयो, बहस भयो, राजनीतिक अस्त्रको रूपमा प्रयोग गरियो, प्रक्रिया अगाडि बढ्न सकेन. तर यो सरकार बनेपछि नेपाली कङ्ग्रेसले विगतमा पनि एमसिसी भनेको जुन परियोजना छ होइन, ट्रान्समिसन लाइन सम्बन्धी, त्यसको बारे चाहिँ नेपालको राष्ट्रहितको पक्षमा छ. यो नेपालको आवश्यकता हो र यो चाहिँ अमेरिकासँग चाहिँ ले हामीलाई चाहिँ के त अनुदान दिने परियोजना हो. त्यस कारणले यो प्रक्रियालाई अगाडि बढाउनुपर्छ भनेर नेपाली कङ्ग्रेसको सरकारको पालामा एमसिसी सम्झौता भएको थियो र नेपाली विगतमा कम्युनिस्टहरूको सरकार आयो तर त्यो सरकारले यो परियोजनालाई कार्यान्वयन गर्न सकेन. तर यो परियोजनालाई कार्यान्वयन गर्छ भन्नेको चाहिँ नेपाली कङ्ग्रेसको पहिलेदेखि नै स्पष्ट दृष्टिकोण थियो. त्यस कारणले शेरबहादुर प्रधानमन्त्री भएपछि यो प्रक्रियालाई अगाडि बढाउन उहाँले गठबन्धन का पार्टीहरूसँग समेत उहाँले परामर्श गर्नुभएको छ र यसबारेमा केही उठेका प्रश्नहरूको बारेमा अर्थ मन्त्रालयले पनि नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयले पनि अमेरिकी सरकार समक्ष चाहिँ आफ्नो दृष्टिकोणहरू स्पष्ट रूपमा राखेको छ. हिजो कम्युनिस्टहरूको सरकार थियो तर त्यही प्रश्नहरू चाहिँ नेपाल सरकारको तर्फबाट अमेरिकालाई सोधिएको थिएन. तर यो सरकार बनेपछि जनमानसमा भएका प्रश्नहरूको बारेमा, यसै गरी केही राजनीतिक दलहरूले उठाएका प्रश्नहरूको बारेमा पनि नेपाल सरकारको तर्फबाट अमेरिकी सरकारलाई चाहिँ सोधिएको कारणले गर्दा त्यसमा अमेरिकी सरकारले चाहिँ क्ल्यारिफाई गरेपछि अनि यो सरकारले त्यो यो परियोजनालाई पनि एमसिसी परियोजनालाई पनि कार्यान्वयन गर्ने प्रक्रिया अगाडि बढाउने भएको कारणले गर्दा बढी चर्चा र बहस भएको हो. तर मलाई लाग्छ सरकार ले चाहिँ के भन्दा सकारात्मक दिशातर्फ उन्मुख छ र अमेरिकी सरकारले चाहिँ एमसिसीको बारेमा क्ल्यारिफिकेसन दिए स्पष्टीकरण दिएपछि मलाई लाग्छ संसदबाट अनुमोदन गरेर यो परियोजनालाई कार्यान्वयन गर्ने प्रक्रियामा यो सरकार दृढतापूर्वक अगाडि बढ्छ, जुन कुरा नेपालको राष्ट्रहितमा छ. जस्तो सरकारले अहिले 11 विषयमा चाहिँ आफू प्रश्न हुन चाहेको भन्दै एमसिसी मुख्यालयलाई पत्र पनि लेखेको छ र यहाँले पनि भन्नुभयो केही कुरामा सरकार क्लियर हुन चाहेको छ, जुन विषय आम नागरिकहरूले उठाइराखेका छन् र जुन विषयमा नेपालमा एउटा कन्फ्युजन जस्तो अवस्था छ. र मूलत सरकारले यो एमसिसी सम्झौता नेपालको माग बमोजिम भएको हो कि होइन, त्यसै गरी सामान्य अनुदानलाई अन्तर्राष्ट्रिय सम्झौता किन भन्नु पर्यो, सम्झौता संशोधनको किन संसदीय अनुमोदन आवश्यक नपर्ने, के एमसिसी आइपिएसको मात्र छ त, के नेपाललाई आइपिएससँग जोड्न खोजेको हो, जस्ता प्रश्नहरू छन्. र मूलत यस्ता सम्झौताहरू गर्दा चाहिँ सरकार सम्झौता गरिसके पछाडि अनि प्रश्नहरू सोधेर प्रष्ट हुने हो कि पहिले प्रष्ट भएर चाहिँ यस्ता सम्झौताहरू हुन्छन्? जगन्नाथजी, तपाईँको प्रश्न चाहिँ अत्यन्त सान्दर्भिक छ. मलाई चाहिँ के लाग्छ भन्दा यस सन्दर्भमा नेपालका 3-4 समस्याहरू देख्छु जगन्नाथजी. एउटा कुरा चाहिँ नेपालका राजनीतिक दलहरूले कतिपय समय र सन्दर्भमा राष्ट्रवादका नाममा राष्ट्रघात गरिएका उदाहरणहरू छन्। म एउटा मात्रै उदाहरण दिन चाहन्छु अरुण परियोजनाको बारेमा. जति बेला नेकपा एमाले होइन राष्ट्रवादका नाममा अरुण परियोजनालाई चाहिँ के भन्दा नेपालबाट चाहिँ कार्यान्वयन गर्न दिएन, त्यही कारणले गर्दा हामी करिब 20 अन्धकारमा बस्नु पऱ्यो लोड सेडिङको कारणले गर्दा. होइन, यदि त्यति बेला अरुण परियोजना अगाडि बढेको भए लोड सेडिङ पनि हुन्थेन, देशमा औद्योगिकरण पनि हुन्थ्यो, उद्योग धन्दाहरू सृजना हुन सक्थे, अरू विभिन्न खालका जुन देशले चाहिँ के भन्दा विकास र समृद्धिका लागि चाहिने जुन पूर्वाधार थियो त्यो तय हुन्थ्यो. त्यस कारणले गर्दा हुन सकेन. अब अहिले एमसिसी नेपालका लागि अत्यन्तै आवश्यक परियोजना हो. यद्यपि म विकासविद चाहिँ होइन, म अन्तर्राष्ट्रिय सम्बन्ध र सुरक्षा मामलाको म विद्यार्थी हो, तर नेपालका सबै सरकार 2011 यो परियोजनाको बारेमा प्रारम्भ भएको थियो. त्यसपछि माधव कुमार नेपालको सरकार बन्यो, त्यसपछि झलनाथ खनालको सरकार बन्यो, त्यसपछि बाबुराम भट्टाईको सरकार बन्यो, त्यसपछि पुष्पकमल दाहाल प्रचण्डको सरकार बन्यो, त्यसपछि शेरबहादेवको सरकार बन्यो, त्यसपछि सुशील कोइलाको सरकार बन्यो. सबै पार्टीका प्रमुखहरू को नेतृत्वमा सरकार बनेका सबै पार्टीले सबै सरकारले यो परियोजनालाई अगाडि बढाएका हुन्. त्यस कारण यदि यसमा राष्ट्रघातको प्रावधान थियो भने होइन, सबै पार्टीको सरकारको नेतृत्व गरेका थिए, परराष्ट्र मन्त्री फरक फरक पार्टीहरूका थिए, त्यसै गरी नेपालको ब्युरोक्रेसीले, मलाई लाग्छ नेपालका अधिकांश परियोजना सबै परियोजनाहरूमा त ब्युरोक्रेसीले भनेर नेगोसिएसन गर्ने हो, संवाद गर्ने हो. यदि कानुनी दृष्टिकोणले, प्राविधिक दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले, भूराजनीतिक दृष्टिकोणले, सैन्य दृष्टिकोणले होइन कुनै पनि दृष्टिकोणले चाहिँ नेपालको राष्ट्रहित अनुकूल थिएन भने मानव एउटा कुनै पार्टीको सहानुभूति हुन सक्ला, एउटा कुनै प्रधानमन्त्रीको त्यो चाहना होला, एउटा कुनै परराष्ट्र मन्त्रीको त्यो चाहना होला शङ्काको सुविधा दिन सके, एउटा कुनै ब्युरोक्राटलाई अथवा एउटा कुनै सचिवलाई, एउटा कुनै मन्त्रालय विशेषलाई पनि त्यसको चाहना होला. तर यहाँ त सबै पार्टीको सरकार बनाएका छन्,
होइन फरक फरक पार्टीका प्रधानमन्त्रीहरू भएका छन्, फरक फरक पार्टीका परराष्ट्र मन्त्रीहरू भएका छन्। कानुन मन्त्रालयदेखि लिएर परराष्ट्र मन्त्रालयदेखि लिएर ऊर्जा मन्त्रालयदेखि लिएर सबै मन्त्रालयले चाहिँ कि सामूहिक रूपमा यो परियोजना नेपालको राष्ट्रहितको पक्षमा छ, यो नेपालका लागि आवश्यक हो भनेको त विभिन्न चरणमा विभिन्न मन्त्रालयमा होइन ब्युरोक्रेटिक तहमा पोलिटिकल तहमा डिप्लोमेटिक तहमा होइन राजदूतावास तहमा सबै तहबाट छलफल गरेर परामर्श गरेर नेपालको राष्ट्रहित छ, अनुकूल छ, नेपालका लागि आवश्यक हो भनेर यो परियोजना अगाडि बढाइएको थियो। यदि के हुँदा नेपालको सरकारले प्रधानमन्त्री पनि नेगोसिएसन नगरेको, परराष्ट्र मन्त्री पनि नेगोसिएसन नगरेको, ब्युरोक्रेटहरूले पनि नेगोसिएट नगरेको, अनि दूतावासले पनि नेगोसिएट नगरे एकैचोटि अल अफ द सडन अनि यो समझौतामा परियोजना हस्ताक्षर गरेर हस्ताक्षर भएको भोलिपल्टदेखि विवाद भएको त विषय त होइन नि त, हामी त यसमा करिब 8-9 वर्ष बहस भएको थियो। त्यस कारणले अहिले जुन खालका प्रश्नहरू उठाएका छन् यद्यपि नागरिकको दृष्टिकोणबाट राजनीतिक दलका दृष्टिकोणहरूको तर्फबाट बौद्धिक समुदायको तर्फबाट यो परियोजनाको बारेमा केही त्रुटिहरू छन् भने त्यसलाई सच्याएर कार्यान्वयन गर्नुपर्छ भन्ने सुझाव दिनु पनि स्वाभाविक मान्न सकिन्छ, किन त नेपालको चिन्ता गरेर नेपालको राष्ट्रहितको पक्षमा भएर गरिएको कुरा हो। तर यसैका नाममा राष्ट्रवादका नाममा एमसिसी परियोजनालाई कार्यान्वयन गर्न नदिएर अर्को विकास पूर्वाधारको परियोजनालाई चाहिँ कार्यान्वयन गर्न दिएन भने यो चाहिँ जगन्नाथ चाहिँ के हुन्छ भन्दा विगतमा जस्तै राष्ट्रवादका नाममा राष्ट्रघात हुन्छ। र हामीमा नेपालीमा चाहिँ के भन्दा अलिकति लघुतावास पनि छ होइन, हामीले विगतमा पनि अहिले मात्रै होइन शीतयुद्धको समयमा पनि हामीले भारतसँग पनि सहयोग लिएका थियौँ, चिनसँग पनि सहयोग लिएका थियौँ, अमेरिकासँग पनि सहयोग लिएका थियौँ, रसियासँग पनि सहयोग लिएका थियौँ, बेलायतसँग पनि सहयोग लिएका थियौँ। त्यस्तो जटिल परिस्थितिमा हामी सबै देश हाम्रा मित्र राष्ट्रहरूसँग के भन्दा विकास साझेदारी गरेका थियौँ भने अहिलेदेखि भन्दा शीतयुद्धको समयमा भन्दा त नेपाल त अहिलेको भन्दा सबै दृष्टिकोणले के भन्दा अगाडि छ। नेपाल सरकारले स्पष्ट दृष्टिकोण विकास साझेदार राष्ट्रहरूसँग राख्न सक्छ, हामीले राम्रोसँग उनीहरूसँग नेगोसिएसन गर्न सक्छौँ, हामीहरू उनीहरूको के भन्दा भूराजनीतिक र सुरक्षा छाताभित्र बस्नु पर्ने अथवा एमसिसीका सन्दर्भमा अहिले जे जे भएर आएको छ र विभिन्न राजनीतिक दलका नेताहरू प्रधानमन्त्री हुनुभयो, परराष्ट्र मन्त्री हुनुभयो, तर पनि यसले निरन्तरता पायो र यहाँको बुझाइमा पनि जुन अन्तर्राष्ट्रिय मामिलामा यहाँ जो दखल राख्नुहुन्छ यहाँको अध्ययनका आधारमा पनि एमसिसी राष्ट्रको हितमा छ भन्न खोज्नुभएको यहाँले? मलाई लाग्छ जगन्नाथजी, जुन एमसिसी सम्झौता नेपालसँग अमेरिकाको भएको छ त्यो नेपालसँग मात्रै होइन विश्वका 49 देशहरूसँग भएको छ र विश्वका 49 देशहरूसँग भएको एमसिसीको सम्झौताको फर्म्याट एउटै हो। जसरी अमेरिकी सरकारले नेपालसँग सम्झौता गर्छ त्यो संसारका सबै देशहरूको सम्झौताको फर्म्याट एउटै हुन्छ। जसरी विश्व ब्याङ्कले विभिन्न विकास साझेदार देशहरूसँग सम्झौता गर्छ संसारभरिका देशहरूसँग उनीहरूले गर्ने सम्झौता गर्ने फर्म्याट एउटै हुन्छ। जसरी अमेरिकाको, बेलायतको, चिनको, भारतको होइन एसियाली विकास ब्याङ्कको, विश्व ब्याङ्कको, अन्तर्राष्ट्रिय मुद्रा कोषको स्ट्यान्डर्ड फर्म्याट हुन्छ, एउटा स्तरीय एउटा जुन फर्म्याट हुन्छ सम्झौता गर्ने, त्यस्तै एमसिसीको पनि स्ट्यान्डर्ड फर्म्याट त्यही नै हो। त्यस कारणले पहिलेको चाहिँ त्यो स्ट्यान्डर्ड फर्म्याट अनुसार नै गरिएको छ। दोस्रो कुरा चाहिँ यो परियोजना अमेरिकाले प्रस्ताव गरेर अगाडि बढेको परियोजना होइन, यो नेपालले प्रस्ताव गरेर अगाडि बढेको परियोजना हो। जुन परियोजनाको प्रारम्भ 2011 सुरु भएको थियो र त्यो क्रममा करिब 7-8 वर्ष होइन प्राविधिक दृष्टिकोणले, विकासको दृष्टिकोणले होइन, ऊर्जाको दृष्टिकोणले, सडकको दृष्टिकोणले होइन, त्यसै गरेर सुशासनको दृष्टिकोणले, जलवायुमा परिवर्तन असर गर्ने दृष्टिकोणले, सबै दृष्टिकोणले उपयुक्त हुन्छ भन्ने निष्कर्षमा नेपाल सरकार र अमेरिकी सरकार पुगेको कारणले गर्दा यो परियोजना अगाडि बढेको हो। त्यस कारणले अहिले चाहिँ उग्र राष्ट्रवादको नाममा र कथित राष्ट्रवादका नाममा एमसिसी परियोजनालाई विवाद सिर्जना गरेर जसरी असफल गर्ने, बनाउने अथवा कार्यान्वयन गर्न नदिने षड्यन्त्र भइरहेको छ, त्यो चाहिँ वास्तवमा राष्ट्रहितको राष्ट्रहित होइन कि त्यो चाहिँ राष्ट्रघात हो। हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। अहिले पनि पालो भएको छ छोटो विश्रामको, यो समय हो लाइफ बोय हात धुने ब्रेकको। लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आज हामी पछिल्लो समय नेपालमा विभिन्न देशहरूसँग जोडिएर उठिरहेका सवालहरूका बारेमा परराष्ट्र मामिलाका जानकार गिजा शर्मा वाग्लेसँग कुराकानी गरिरहेका छौँ। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। धन्यवाद। हामीले विश्राम अगाडिको खण्डमा पनि एमसिसीका विविध पाटाहरूका बारेमा चर्चा गऱ्यौँ र मूलत यो एमसिसीसँग जोडिएर राष्ट्रिय सुरक्षामा खतरा छ भन्ने प्रश्नले नेपालीहरूलाई धेरै तरङ्गित गरिराखेको देखिन्छ र मूलत 2001 अमेरिकाले सहायता रणनीतिलाई पुरानो अनुसार नभई अमेरिकी राष्ट्रिय सुरक्षा रणनीति अनुसार रहेर मात्र सञ्चालन गर्ने नीति लियो र उसले 2017 हिन्द प्रशान्त क्षेत्रमा सैनिक तथा गैर सैनिक गठबन्धन मजबुत गर्ने
र आइपीएस सही मातहत एमसीसी लगायतका सहायता परिचालन गर्ने विभिन्न रिपोर्टहरू सार्वजनिक भएका छन्। सन् 2019 मे 1 को इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्ट एमसीसी आइपीएस मातहत भएको उल्लेख गरिएको छ। यसले हेर्दा पनि यो एमसिसी कतै अमेरिकाको त्यो सुरक्षा भित्रबाट सञ्चालन हुन खोजेको र त्यस्तै अमेरिकी सेना नेपालमा आउने र त्यस्तै नेपालको राष्ट्रिय सुरक्षामा खतरा उत्पन्न हुन सक्ने भनेर पनि कतिपय टिप्पणीकारहरूले विश्लेषण गरिरहेका छन्। त्यसैगरी नेपालमा रहेर जुन ढङ्गबाट अमेरिकाले चिनलाई घेर्न खोजिराखेको छ त्यसकारणले पनि यो परियोजना चाहिँ नेपालको राष्ट्रिय हितमा छैन भनेर पनि भनिरहेका छन्। तपाईँ के भन्नुहुन्छ यसमा? मैले प्रारम्भमा भने जस्तै उदीयमान शक्ति राष्ट्रहरू भारत र चिनका बिचमा नेपाल भएको कारणले गर्दा नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध नेपालको विदेश नीति र कूटनीतिक प्रसङ्गमा बहस हुँदा त्यो भूराजनीतिक आयाम स्वाभाविक रूपमा आउँछ। तर मैले बुझेसम्म र एमसिसीका दस्तावेजहरूको अध्ययन गर्दा र अमेरिकी उच्च अधिकारीहरूले यसको बारेमा व्याख्या गरे अनुसार एमसिसी विशुद्ध विकास परियोजना हो र एमसिसीलाई उसले गर्दा राजनीतिक दृष्टिकोणले र भूराजनीतिक दृष्टिकोणले सामरिक दृष्टिकोणले र सुरक्षाका दृष्टिकोणले प्रयोग गर्न खोजेको परियोजना होइन। यद्यपि महाशक्ति राष्ट्र भएको कारणले गर्दा अमेरिकाका विश्वव्यापी रूपमा आफ्नै भूराजनीतिक र सुरक्षा स्वार्थहरू छन्, तर नेपालमा जुन नेपाल लगायत 49 देशमा एमसिसी परियोजनाहरू लागू गरिएको छ ती लागू गर्ने क्रममा अमेरिकाकै कानुन अनुसार पनि एमसिसी परियोजनासँग सुरक्षा मामला जोडिएको छैन र जोडिनु हुँदैन भन्ने कुरा चाहिँ अमेरिकी सरकारका आधिकारिक दस्तावेजहरूमा पनि स्पष्ट रूपमा उल्लेख गरिएको छ। तर विगत ट्रम्प सरकारको समयमा जुन इन्डो पेसिफिक स्ट्राटेजी रणनीति हिन्द प्रशान्त रणनीति अमेरिकी सरकारको तर्फबाट सार्वजनिक भयो त्यसपछि यसका बारेमा केही बहसहरू भएका छन्, केही विवादहरू भएका छन्। ती बहस र विवादहरू सिर्जना भएपछि पनि उच्च अमेरिकी अधिकारीहरूले नेपाल सरकारलाई जानकारी गराएअनुसार र सार्वजनिक सञ्चार माध्यमहरू उनीहरूले बोलेअनुसार चाहिँ एमसिसी परियोजना हिन्द प्रशान्त रणनीति अन्तर्गतको परियोजना होइन, यसमा एमसिसी परियोजना अन्तर्गत अमेरिकी सरकारको विकास साझेदार बाहेक अरू कुनै स्वार्थ र अथवा इन्ट्रेस्ट छैन भनेर अमेरिकी सरकारको तर्फबाट नै अमेरिकी उच्च अधिकारीले पनि यसको बारेमा स्पष्ट पारेका छन् र यसै गरी अमेरिकी सरकारका आधिकारिक दस्तावेजहरूको अध्ययन गर्दा पनि सोही कुरा स्पष्ट रूपमा उल्लेख गरिएको कारणले गर्दा मलाई लाग्छ यसमा चाहिँ नेपालमा अतिरञ्जित गरिएको छ, अनावश्यक रूपमा चाहिँ यसको चाहिँ दुष्प्रचार चाहिँ गरिएको छ। तर अमेरिकी सरकारका आधिकारिक दस्तावेज र अमेरिकी उच्च अधिकारीले यसको बारेमा स्पष्ट गरिसकेको कारणले गर्दा यसमा नेपाल सरकार, नेपालका राजनीतिक दलहरू, सञ्चार माध्यम, बौद्धिक जगत र नेपाली जनता यसमा चाहिँ के भन्दा भ्रमित हुनुपर्ने कुनै कारण छैन। यदि हो भने पनि यो सरकार बनेपछि प्रधानमन्त्री शेरबहादुरको सरकार बनिसकेपछि गत हप्ता मात्रै नेपाल सरकारको तर्फबाट अमेरिकी सरकारलाई चाहिँ पत्राचार गरेको कारणले गर्दा अब मलाई लाग्छ निकट भविष्यमै अमेरिकी सरकारको तर्फबाट ती प्रश्नहरूको उत्तर दिनेछ र अमेरिकी सरकारले नै अमेरिकी सरकारको तर्फबाट ती प्रश्नहरूको उत्तर दिइसकेपछि जन्ना चाहिँ सबै कुरा स्पष्ट भइ नै हाल्छ। अब एमसिसीको उपाध्यक्ष सहित महत्त्वपूर्ण पदाधिकारीहरू नेपाल आउँदै हुनुहुन्छ र नेपालको प्रधानमन्त्री सहित यहाँका विभिन्न राजनीतिक दलका नेताहरूसँग भेटघाटको कार्यक्रम पनि छ र त्यही सन्दर्भलाई लिएर अब यहाँ विरोधका कार्यक्रमहरू पनि कतिपयले अब गर्नुपर्छ भनेर तय गरिराखेको सूचनाहरू पनि आइराखेका छन्। तपाईँले उहाँहरूको भ्रमणलाई कसरी लिनुभएको छ? अमेरिका बेलायतपछि दोस्रो कूटनीतिक सम्बन्ध स्थापना भएको देश हो र नेपालको विकास साझेदार र नेपालमा लोकतन्त्र, विधिको शासन, सुशासन र मानव अधिकारका दृष्टिले महत्त्वपूर्ण योगदान गर्दै आएको देश हो। त्यसकारणले दुई देशका उच्च अधिकारीहरूको बिचमा कूटनीतिक संवाद हुनु, कूटनीतिक होइन भ्रमण आदान प्रदान हुनु र होइन एमसिसीको उपाध्यक्ष मात्रै तहमा होइन होइन सहायक विदेश मन्त्री अथवा विदेश मन्त्री तहमा भ्रमण हुनु मेरो विचारमा स्वाभाविक हो। अहिले नयाँ सरकार बनिसकेपछि र नयाँ सरकारले चाहिँ यो प्रधानमन्त्री शेरबहादुरको सरकारले एमसिसी परियोजनालाई अगाडि बढाउने अथवा कार्यान्वयन गर्ने प्रक्रियामा अगाडि बढिसकेपछि अमेरिकी अब एमसिसीका उच्च अधिकारीहरू नेपालमा आउनु स्वाभाविक हो एउटा कुरा। दोस्रो कुरा चाहिँ के भन्दा नेपालमा यसको बारेमा केही प्रश्नहरू उठेका कारणले गर्दा बहसहरू भएको कारणले गर्दा विवादहरू भएको कारणले गर्दा त्यसलाई पनि राजनीतिक तहमा, कूटनीतिक तहमा र सरकारी तहमा त्यो कुरालाई चाहिँ स्पष्ट पार्ने दृष्टिकोणले चाहिँ अमेरिकी सरकारको धारणा स्पष्ट पार्ने दृष्टिकोणले चाहिँ आउन खोजेको देखिन्छ। तर एउटा नेपालमा चाहिँ हाम्रो चाहिँ मनोरोग के छ भन्दा कतिपय समय र सन्दर्भमा यो अन्तर्राष्ट्रिय सम्बन्धलाई त्यसपछि विदेश नीतिलाई
कूटनीतिलाई र विकास परियोजनालाई हामीले आवश्यकता भन्दा बढी राजनीतिकरण गरेका छौँ होइन कतिपय सन्दर्भमा हामीले अमेरिकासँग मात्रै होइन चिनसम्म पनि बेल्ट एन्ड रोड इनिसिएटिभ भन्ने चाहिँ चिनिया राष्ट्रपति सी जिनपिङको चाहिँ सिग्नेचर एउटा परियोजना छ त्यसमा पनि नेपाल सरकार हामीले नेपालले हस्ताक्षर गरिसकेका छौँ हामीले बिआरआईमा परियोजनामा चाहिँ हस्ताक्षर गरेको पनि 4 वर्षभन्दा बढी भइसक्यो होइन एउटा तर एउटा पनि कुनै पनि परियोजनाहरू चाहिँ अगाडि बढ्न सकेको छैन हामीले एमसिसीमा नै हस्ताक्षर गऱ्यौँ अगाडि बढ्न सकेन अनि बिआरआईमा पनि हामीले हस्ताक्षर गर्नु अगाडि बढ्न सकेन त्यस कारणले यदि हामीले हस्ताक्षर गर्ने परियोजनाहरू चाहिँ कारण अगाडि बढ्न सकेनन् भने हाम्रो के भन्दाखेरिमा नेपालको विश्वसनीयता चाहिँ कूटनीतिक विश्वसनीयता चाहिँ के भन्दा खस्किन्छ र त्यसपछि हाम्रा विकास साझेदारहरूले छिमेकी देशहरूले होइन अमेरिका लगायत पश्चिमा देशहरूले नेपाललाई सहयोग गर्दैन के भन्दा नेपालसँग सम्झौता हुन्छ तर नेपालमा विवाद हुन्छ त्यो विवाद भएको कारणले गर्दा परियोजना अगाडि बढ्दैन उल्टै के भन्दा हामी बदनाम परियोजना पनि कारण हुँदैन हामी पनि बदनाम हुन्छौँ भन्ने खालको इमेज नबनोस् र नेपालको विकासमा चाहिँ असर नपरोस् भन्ने दृष्टिकोणले चाहिँ हामी संवेदनशील भएर नेपाल सरकार गठबन्धन अहिले पाँच दलीय गठबन्धनको सरकार छ र अन्य प्रतिपक्षी दल नेकपा एमाले लगाएको थियो प्रतिपक्षी दल र अरू बौद्धिक समुदाय र अनि यो शारीरिक सञ्चार माध्यम पनि अलिक जिम्मेवार भएर यसको बारेमा स्पष्ट कुरा के हो त्यसको बारेमा बहस चाहिँ गरौँ तर यसलाई चाहिँ अतिरञ्जित राष्ट्रवादका नाममा अनावश्यक रूपमा अतिरञ्जित गरेर नेपालमा हुने विकास परियोजनाहरूलाई चाहिँ असफल बनाउने षड्यन्त्रको शिकार हुने कुरा चाहिँ सजग हुनुपर्छ जस्तो लाग्छ मलाई यहाँले भने जस्तो अब सहमति गर्ने बेलामा गरिहाल्ने तर त्यसको कारणको बेलामा भने विवाद हुने क्रम नेपालमा आज होइन यहाँले अरुण थर्डको पनि उदाहरण दिनुभयो त्यस्ता थुप्रै परियोजनाहरू चाहिँ अन्यलमा परेको अवस्था छ र अहिले एमसिसीको भविष्यलाई लिएर पनि विविध खालका टिका टिप्पणीहरू सुरु भएको छ र यहाँले सत्ता गठबन्धनको कुराकानी गर्नुभयो नि जस्तो अहिले सरकारमा रहेका दलहरूको प्रतिक्रिया हेर्दाखेरि केही दलहरू अलिकति उत्तरी छिमेकीतिर सद्भाव राखे जस्तो अर्को दल दक्षिणी छिमेकीतिर सद्भाव राखे जस्तो र अरू केही दल पश्चिममा र विशेष गरी अमेरिकासँग सद्भाव राखेको जस्तो देखिन्छ र सत्तारूढ गठबन्धनभित्रै पनि एमसिसीलाई हेर्ने सन्दर्भमा एउटा मत देखिँदैन यो अवस्थामा संसदको बैठक आह्वान गरिएको छ र यो संसद बैठकमा मूलत एमसिसीसँग जोडिएको विषय पारित गर्ने त्यहाँ पेस हुने भन्ने पनि तयारी गरेको भनेर बाहिर खबरहरू आएका छन् के देख्नुहुन्छ अब बस्ने संसद बैठकबाट एमसिसीको त्यो प्रक्रिया अगाडि बढ्ने देख्नुहुन्छ तपाईँको प्रश्न सान्दर्भिक जगन्नासी तर म एउटा तपाईँलाई दुईवटा उदाहरणबाट चाहिँ यसको उत्तर दिन चाहन्छु पहिलो कुरा नेपालका राजनीतिक दलहरूमध्ये नेपाली कङ्ग्रेस जसले कूटनीतिक सन्तुलनमा विश्वास गर्छ भारतसँग कूटनीतिक सन्तुलन गर्नुपर्ने हुन्छ चिनसँग कूटनीतिक सन्तुलन गर्नुपर्ने हुन्छ अमेरिकासँग कूटनीतिक सन्तुलन गर्नुपर्ने हुन्छ अन्य विकास साझेदार देशहरूमा कूटनीतिक सन्तुलन कायम गर्नुपर्ने हुन्छ तर अहिले काङ्ग्रेसकै नेतृत्वमा सरकार छ काङ्ग्रेसकै सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ तर कूटनीतिक सन्तुलन त खलबलिएको देख्यो नि होइन होइन जगन्नाथजी विगत सरकारको पालामा नेपालको कूटनीतिक सन्तुलन बिग्रिएको थियो र नेपालको कूटनीतिक विश्वसनीयता खस्किएको थियो त्यस कारणले गर्दा अहिले चाहिँ त्यो कूटनीतिक सन्तुलन कायम गर्न र त्यो खस्किएको कूटनीतिक विश्वसनीयता पुनस्थापन गर्ने क्रममा चाहिँ यो सरकारले काम गरिरहेको छ त्यस कारणले कूटनीतिक सन्तुलन नेपालको विदेश नीतिको आधारभूत सिद्धान्त हो त्यस कारणले यो कुरामा नेपाली कङ्ग्रेस स्पष्ट छ र नेपाली कङ्ग्रेसका आधिकारिक दस्तावेजहरू पनि सोही कुरा उल्लेख गरिएको छ त्यस कारणले कूटनीतिक सन्तुलन यो सरकारले नेपाली कङ्ग्रेस सरकारको पालामा बिग्रेको होइन कि नेपाली कङ्ग्रेसको आधारभूत सिद्धान्त नै कूटनीतिक सन्तुलन हो अरू सरकारको पालामा कूटनीतिक सन्तुलन होइन खलबलिएको थियो र कूटनीतिक सन्तुलन थिएन त्यस कारणले अहिले समस्या सिर्जना भएको एक दोस्रो कुरा चाहिँ नेपाली कङ्ग्रेस मात्रै यस्तो पार्टी हो जसका प्रधानमन्त्री नेपाली कङ्ग्रेसका संस्थापक नेता बिपी कोइराला प्रधानमन्त्री हुँदा चिनसँग नेपालको सीमा विवाद थियो चिनसँगको सीमा विवाद भएको कारणले गर्दा त्यति बेला बिपी कोइरालाले होइन अध्यक्ष चेयरम्यान माओ र तत्कालीन प्रधानमन्त्री चावेन लाईसँग उहाँले उच्च स्तरीय कूटनीतिक संवाद गरेर चिनसँगको सीमा विवाद समाधान भएको थियो जुन कुरा चाहिँ इतिहासमा सुनौलो अक्षरले लेखिएको छ हामीसँग समय अत्यन्तै कम छ हामी अन्तिम त्यति बेला चिनसँगको सीमा विवादको कुरा उठाउँदा पनि नेपाली कङ्ग्रेसको कारणले चिनसँगको सम्बन्ध बिग्रिनु भयो भनेको थियो त्यस्तै अहिले पनि यो सरकारले सीमा विवादको कुरा जुन चिन सीमासँग थियो त्यो समस्याको समाधान गर्ने दृष्टिकोणले यो सरकारले त्यो प्रक्रियालाई अगाडि बढाएको हो त्यस कारणले नेपालको राष्ट्रहित अनुरूप नेपालको राष्ट्रियता अनुरूप र नेपालको भौगोलिक अखण्डता अनुरूप कुनै कुरा इस्युहरू चाहिँ उठाउँदा त्यो भारतसँग नै उठाउँछ चिनसँग नै उठाउँछ अरू देशसँग नै उठाउँछ त्यसकै आधारमा कूटनीतिक सन्तुलन बिग्रने भयो अथवा चिनसँगको सम्बन्ध बिग्रने भयो अथवा भारतसँगको सम्बन्ध बिग्रने भयो अथवा अमेरिकासँग सम्बन्ध बिग्रियो भने टिप्पणी गर्नु चाहिँ मेरो विचार गैर जिम्मेवार टिप्पणी हो र यो वास्तविकता चाहिँ बुझ्न जरुरी छ यही कुरालाई लिएर सत्ता गठबन्धनमा खटपट आउने सत्ता गठबन्धन भत्काउन सक्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ मलाई चाहिँ त्यस्तो लाग्दैन यद्यपि पाँच दलीय गठबन्धन छ यसबारेमा चाहिँ राजनीतिक दलहरूका दृष्टिकोणहरू चाहिँ फरक फरक हुन सक्छन् तर मलाई के लाग्छ भन्दा प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ सत्तारूढ गठबन्धन लगायत प्रतिपक्षी दलसँग समेत
संवाद र परामर्श गरेर अन्तर्राष्ट्रिय सम्बन्ध र विदेश नीतिको प्रक्रियालाई एमसीसी कार्यान्वयन गर्ने लगायत एमसीसी र बीआरआई लगायतका का परियोजना कार्यान्वयन गर्ने लगायत अन्तर्राष्ट्रिय सम्बन्धमा त्यो सिद्धान्त अनुसरण गरेको कारणले गर्दा मलाई लाग्छ सत्तारूढ गठबन्धन भित्र चाहिँ के हुँदा यसको कारणले गर्दा कुनै असर गर्दैन जस्तो लाग्छ मलाई किन भन्दा उहाँले चाहिँ सत्तारूढ गठबन्धनसँग पनि परामर्श गरेर सहमति पुग्ने र त्यो सहमतिमा के हुँदा प्रतिपक्षी दल नेकपा एमालेसँग समेत परामर्श र संवाद गरेर मात्रै अन्तर्राष्ट्रिय सम्बन्ध विदेश नीति र ठुला विकास परियोजनाहरूको बारेमा एउटा राष्ट्रिय सहमति संवाद गर्ने र संवादद्वारा सहमतिमा पुग्ने र सहमति गरेर कार्यान्वयन गर्ने सिद्धान्त उहाँले अनुसरण गरेको कारणले गर्दा मलाई लाग्छ उहाँले जुन जुन प्रश्नहरू उठेका थिए उहाँले भारतसँग उठेको प्रश्न पनि स्पष्ट रूपमा चाहिँ गृह मन्त्रालयको प्रतिवेदन आएको छ चिनसँगको बारेमा पनि प्रश्न थियो त्यसको बारेमा समिति बनेको छ र अमेरिकाकोसँग एमसिसीको बारेमा जुन प्रश्नहरू उठेका थिए ती प्रश्न नेपाल सरकारले नै सोधेको कारणले गर्दा मलाई लाग्छ राष्ट्रहितको पक्षमा यो सरकारले दृढतापूर्वक आफ्नो दृष्टिकोणहरू राखेर राष्ट्रहितको संरक्षण गर्ने दृष्टिकोण चाहिँ अगाडि बढेको छ जस्तो अहिले अब यो भारत को सन्दर्भलाई लिएर जब यहाँ नरेन्द्र मोदीको पुतला दहन भयो गृह मन्त्रालयले विज्ञप्ति जारी गरेर यस्ता हरकत नगर नत्र कारवाही गर्छु भनेर धम्की दियो जबकि दार्चुलामा भएको घटनामा जयसिंह धामी बेपत्ता भएको लामो समय हो उनको परिवारले न्याय पाउन सकेको छैन न्याय दिने कुरा प्राथमिकमा पर्नुपर्ने थियो सरकारको तर न्याय माग्नेहरूलाई नै धम्की दियो भनेर पनि सामाजिक सञ्जालहरूमा अहिले सरकारको चर्को आलोचना भएको छ त्यसै गरी एमसिसी सम्झौताको विषयमा पनि विरोध गर्नेहरूलाई अब विरोध गर्न पाइँदैन विरोध नगर विरोध गर्नु यो चाहिँ एउटा कूटनीतिक मामिलाका हिसाबले गलत कुरा हुन्छ भनेर फेरि दुईवटा विज्ञप्ति गृह मन्त्रालयबाट जारी भएको छ र त्यसलाई लिएर अहिले चर्को आलोचना सरकारको भएको छ कि हिजो कम्युनिस्टको सरकार आफ्नै बोल्न पनि पाइँदैन भनेर भन्ने शेरबहादुर देव आज प्रधानमन्त्री हुँदा आम नागरिकले व्यक्त गर्ने विरोधलाई लिएर उहाँले जुन धम्की दिएको छ सरकारले भनेर आलोचना पनि भएको छ त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ दार्चुलाको जुन दुर्भाग्यपूर्ण घटना भयो जगन्नाथजी त्यो चाहिँ दुर्भाग्यपूर्ण हो र त्यसो उसमा चाहिँ नेपाल सरकारले सत्य तथ्य पत्ता लगाउन चाहिँ समिति गठन गर्यो त्यो समितिले चाहिँ के हुँदाखेरि स्पष्ट प्रतिवेदन चाहिँ दिएको छ मलाई लाग्छ त्यसमा चाहिँ नेपाल सरकार तर्फबाट चाहिँ गर्नुपर्ने क्षतिपूर्ति पनि दिइसकेको छ तर भारतसँग संवाद गरेर अनि त्यसमा चाहिँ कूटनीतिक संवाद मार्फत समस्या समाधान गर्ने कुरा भयो मलाई लाग्छ अहिले परराष्ट्र मन्त्री हुनुहुन्न मलाई लाग्छ त्यो प्रक्रिया चाहिँ नेपाल सरकारले अगाडि बढाउँदै होला तर विलम्ब भयो तर मलाई लाग्छ त्यो चाहिँ सकारात्मक दिशातर्फ छ अर्को कुरा चाहिँ के भन्दा नेपालका कतिपय यो कूटनीतिक मामलाका विषयहरूलाई चाहिँ राष्ट्रवादका नाममा र यसलाई चाहिँ अनावश्यक रूपमा अतिरञ्जित गरेर जुन राजनीति गरेर सडकमा पोख्ने अथवा टुँडी खेलमा पुग्ने अथवा सडकमा पुग्ने प्रवृत्ति विगत लामो समयदेखि गर्दै आएको छ त्यो मेरो विचारमा उपयुक्त होइन ठिक छ भारतसँग कुनै समस्या छन् भने कूटनीतिक सम्वाद मार्फत समस्या समाधान गर्ने चिनसँग कुनै समस्या छन् भने कूटनीतिक सम्वाद मार्फत समस्याको समाधान गर्ने र अमेरिका लगायत अन्य विकास आधार देशहरूसँग नेपालको यदि कुनै समस्या छ भने उच्च स्तरीय कूटनीतिक र राजनीतिक सम्वाद मार्फत ती समस्याहरूको समाधान गरिनुपर्छ तर नेपालमा सडकमा प्रदर्शन गरेर यसलाई चाहिँ अतिरञ्जित गरेर गर्ने शैली चाहिँ नेपालका राजनीतिक दलहरूको उपयुक्त चाहिँ होइन त्यसको बारेमा नेपाल सरकारको तर्फबाट चाहिँ आफ्नो पोजिसन क्लियर गर्नु चाहिँ स्वाभाविक हो तथापि कतिपय मुद्दामा चाहिँ नेपाली जनताहरू नेपाली नागरिकहरू राजनीतिक दलहरू सडकमा जानेर आफ्ना धारणा र दृष्टिकोणहरू चाहिँ राख्ने अधिकार त सार्वभौम अधिकार त छँदैछ त्यसलाई त नेपाल सरकार अन्दर नदरअन्दाज गर्न पनि सक्दैन सायद गरेको पनि छैन तर पनि कूटनीतिक मामलाका विषयहरूमा चाहिँ संवेदनशील हुनुपर्छ त्यसको कारणले गर्दा हाम्रै सडक प्रदर्शनको कारण गर्दा कुनै राजनीतिक दलको विशेषको कारणले गर्दा चाहिँ चिनसँग भारतसँग अमेरिका लगायत अन्य देशहरूसँग चाहिँ असर नपरोस् यो मामला चाहिँ कूटनीतिक मामलालाई चाहिँ अनावश्यक रूपमा चाहिँ राजनीतिक गरेर सम्बन्धमा आँचाउने काम नगरौँ भनेर नेपाल सरकारको तर्फबाट आह्वान हुनु अस्वाभाविक पनि होइन हस् यहाँ समय समाजलाई धेरै धेरै धन्यवाद धन्यवाद जगन्नाथजी दर्शकवृन्द आज हामीले छ प्रश्नमा कुराकानी गऱ्यौँ नेपालमा पछिल्लो समय एमसिसीसँग जोडिएर आएको अमेरिकाको सन्दर्भ त्यसै गरी तुइन काण्डसँग जोडिएर भइरहेको भारत विरोधी प्रदर्शन र त्यसै गरी हुम्लामा चिनले सीमा मिचेको भन्दै सरकारले त्यसको अध्ययनका लागि जुन कार्यदल गठन गरेको छ योसँग जोडिएर नेपालका छिमेकी राष्ट्र चिन र भारत त्यसै गरी अमेरिकासँग उत्पन्न पछिल्लो परिस्थितिका बारेमा आज हामीले समीक्षा गर्ने प्रयास गऱ्यौँ आजका लागि छ प्रश्नको समय सकिएको छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते